ओम गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। सम्पूर्ण श्रद्धालु भक्तजनहरू, आज पनि हामी गत दिन जस्तै माता श्री स्वस्तानी परमेश्वरीको आज पञ्चम अध्यायमा हामी प्रवेश गर्नेछौँ। प्रवेश गर्नुभन्दा अगाडि हामीले माता भगवतीको सामुमे राखेका फुलहरू अक्षताहरू लियौँ र सबैले फुल लिएर हात जोडेर आफ्नो मनोकामना सम्झै पहिला भगवानको स्तुति गरौँ, त्यसपछि हामी कथामा प्रवेश गर्नेछौँ। सबैजनाले जे हामीसँग उपलब्ध छ त्यो हातमा लिएर नमस्कार गर्नुहोला। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यशान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरमल्लिका मालालङ्कृतकुण्डलप्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सजन हामीले लिएका फुल अक्षताहरू पुस्तकमा राखी पुस्तकलाई नमन गरी पुनः सबैजनाले फुल अक्षता लिएर हामी आज पञ्चम अध्यायमा प्रवेश गर्दैछौँ। आज पञ्चम दिन। श्रद्धेय भक्तजन, सबैजनाले फेरि फुलहरू लिनुहोला र मनमा लागेका मनका इच्छाहरूलाई पनि सम्झिँदै माता स्वस्तानीलाई नमन गर्दै अगाडि कथा हामीले प्रवेश गर्नेछौँ, सुरु गर्नेछौँ। अथ पञ्चमोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमीले सोधेको सबै प्रश्नको उत्तर दिइसके, अब के सुन्ने इच्छा छ भन, म सबै सुनाउन तयार छु। यति सुनि अगस्त्य मुनिले बिन्ती गरे, हे कुमारजी, त्रिपुरासुरले त कसोको तपस्या गर्यो, कसलाई श्री महादेवले कसरी भस्म पार्नुभयो, यो सुन्ने इच्छा छ, त्यो सबै आज्ञा होस्। यस्तो मुनिको प्रश्न सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनि, अघि विष्णु भगवानले हिरण्डाक्ष दैत्यको वध गर्नुभयो अनि समस्त दैत्यहरू दुखी भएर खेद गर्न लागे। तब मय नामको दैत्यले मनमा विचार गर्न लाग्यो, जस्तो कामदेव नहुँदा रति भइन् त्यस्तै त्यो दानवराज मय पनि भयो। अनि बलवान तारकाक्ष र विद्युत प्रभाव नामका आफ्ना मित्र समेत लिई यमले कठोर तपस्या गर्न लाग्यो। ती तीनैजना दैत्यहरू माघ पुषको जाडोमा हिमालयमा गई तपस्या गर्दथे। वैशाख जेठको घाममा पञ्चाग्नि तापी गर्मी प्रदेशमा तपस्या गर्दथे। यस्तै प्रकारले तपस्या गर्दा गर्दा 10,000 वर्ष बिताए। तिनका देहमा केवल हाडछाल मात्र बाँकी रह्यो। फेरि ती ठुलो मुखबाट पनि वञ्चित भए। त्यही पनि तिनीहरू सूर्य जस्तै तेजिला देखिन लागे। तिनको तपस्याले ब्रह्माजी प्रसन्न भएर तीनै जनाको सामुन्य पुगे। नम्र स्वरले आज्ञा भयो, हे दैत्यहरूमा
श्रेष्ठ भएका वीर हो तिमीहरूको तपस्याले म प्रसन्न भएँ। जे इच्छा छ सो वरदान माग। ब्रह्माजीको त्यस्तो वचन सुनेर साष्टाङ्ग दण्डवत गरी केवल घोडाले मात्र भूमिमा स्पर्श गरी हात जोडेर बिन्ती गरे, हे प्रभु हजुर प्रसन्न हुनुहुन्छ भन्ने हामीलाई अवध्यत्व कहिले नमर्ने वर दिनु हवस। बल पराक्रम पनि ठुलो होस्, फेरि विमान समान जो हामी तीन पुर बनाउनेछौँ। त्यसमा मनुष्यको गति नहोस्, हामी ठुला बलवान हो, यही वरदान दिनुहोस्। ती दैत्यहरूको त्यस्तो वर मागेको सुने ब्रह्माजी आज्ञा गर्नुहुन्छ, हे दैत्य हो त्यस्तो अवध्य वरदान दिन म असमर्थ छु। मृत्युको अवकाश राखेर अर्को वर माग म दिन्छु यसमा, अन्यथा नमान। ब्रह्माजीको त्यस्तो आज्ञा सुनेर यमले फेरि बिन्ती गर्यो, हे प्रभु अघि मैले भने जति सबै कुरा हवस्। मृत्युलाई ती मैले बनाएका पुरहरू एकै स्थानमा रहने छैनन्। जब 10,000 वर्ष पुग्ला तब ती पुरको केवल आधा निमेषसम्म मात्र मेल होस् र त्यही आधा मिनेसभित्र जो एक बाणले ती तीनै पुरलाई नष्ट गर्न सकोस्, त्यही पुरुष हामीलाई मार्न सकोस्। यमका यस्ता वचन सुनेर तथास्तु बने ब्रह्माजी आफ्नो लोकतर्फ जानुभयो। तब त्यो यमदानवले संसार नै नाश गर्ने इच्छा लिएर आदिकल्पमा 3 पुरको रचना गर्दो भयो। ती 3 पुरमा पहिलो फलामको, दोस्रो चाँदीको र तेस्रो सुनको बनायो। ती 3 पुर आकाशमा सुमेरु पर्वतका श्रृङ्ग टाकुरा हुन् कि जस्ता देखिन लागे। ती पुरहरू चन्द्रमाका किरण लाग्नाले अति शीतल भएका स्थानमा आँखी झाडहरू बनेका घरका पट्टालिकाहरू पनि अति अग्ला आँगनहरूमा पनि राम्रा राम्रा देख्दै मनलाई मोह पार्ने शिलाहरूले छापेका स्थानमा सोनले मडेका उत्तम दूरद्वारहरूमा रङ्गबिरङ्गका रत्न जडेका मुगा मोती मणिहरू स्थानमा जडाएर बिजुलीको प्रकाश समान रत्नहरूले चारैतिर प्रकाश फैलिएको बनायो। फेरि चित्र विचित्र प्रकाश फैलाउने गरी हिरा मोती आदि रत्न जडेको वायुको वेग गर्न लाग्ने फरफराएका पताकाहरूले शोभायमान भएका घरहरूका पङ्क्तिहरू पनि रत्न समूहका थुप्रा नै हुन् कि भन्ने भान पार्ने फराकिला मार्गहरू पनि सिँगारिएका अत्यन्त राम्रा पुर तयार गरायो। घर महलहरू पनि अनेक रङ्गका मनहरण गर्ने रत्नहरूले सुशोभित ध्वजा पताकाहरूले सिँगारेर ती विमान जस्ता ती पुरलाई शोभायुक्त बनायो। अनेक रत्न जडेका गमलाहरूमा रङ्गबिरङ्गीका जात जातका उत्तम सबै ऋतुमा फल्ने फुल र त्यस्तै षड ऋतुमा फल्ने फलका वृक्षहरू लगायो। तलाउहरू पनि अनेक प्रकारका कमल कमलिनी कुमुदिनीका पुष्पले शोभायमान गएका तयार बनायो। यस्ता प्रकारले त्रिपुरावासीहरूले शोभाले युक्त महल तयार भयो। फेरि मयूर डाँफे आदि उत्तम पक्षीगणले युक्त र पुरुषका नग्न लाग्ने जसका अयोपधारका गोलाकार घेरामा अर्धचन्द्राकार घाउ लागेका कलश जस्तै अतुरुङ्ग ठरिएका कुच भएका मदिराले राता राता आँखा भइरहेका लाजले मुसुक्कास्य गर्ने लोलिएका नेत्र भएका यस्ता अनिग्ध्य सुन्दरीहरूले व्याप्त भएको थियो। त्रिपुर परैबाट पनि अत्यन्त रमणीय देखिन लाग्यो। यस्तो त्रिपुरामध्ये जो फलामको थियो त्यो यमले तारकाक्ष नामको आफ्नो मित्रलाई दियो। अर्को चाँदीको जुन सुन्दर पुर थियो त्यो विद्युत प्रभालाई दियो। जुन सुवर्णले बनेको सबैभन्दा उत्तम थियो त्यो यमले आफूले लियो। अनि त्यो त्रिपुर दैत्य पनि यम मन्त्रीवर्गले शोभायमान भयो। त्यो दैत्य राजा आफ्ना शत्रुहरू र तिनका सेनालाई परास्त गरेर आफ्ना हितैषी ब्राह्मण वर्ण र भृत्यवर्गले सहित भई आफ्ना आफ्ना सुन्दरी स्त्रीहरू साथमा लिई रहँदा स्वर्गभन्दा पनि व्रत सुख भोग गर्न लागे। अनि तिनै लोकका आनन्दलाई ध्वंस गर्न लागे। साथै अभिमानले भरिएर देवताहरू सबै विजित भए भन्ने मनमा ठान्न लाग्यो। तिनीहरूलाई मार्न लागे। उनका बगैँचाका असल असल वृक्ष र बिरुवाहरू खेली
फाल्न लागे, केही आफ्ना बगैँचामा सार्न लगाए। यसरी देवताहरूलाई दुःख दिएको निकै समय व्यतीत भयो। तब तिनीहरूदेखि सबै देवताहरू क्रोधित भई ब्रह्माका सामु गए। त्रिपुर निवासी दैत्यहरूको सारा अन्याय उपद्रव विस्तार गर्दा भए अनि ब्रह्माजीले समस्त देवतालाई शान्त गराई आज्ञा भयो, हे देवता हो, त्रिपुरासुर दैत्यहरू बडो बलवान छन्, तिनीहरूद्वारा तिनको नाश हुन सक्दैन। तसर्थ नारायण आदि सकल देवता महादेवका शरणमा जाउँ, उनैले हाम्रो उद्धार गरिदिन्छन्। उनले हाम्रा शत्रु ती दैत्यहरूले अवश्य नाश गर्नेछन्। ब्रह्माजीको यस्तो हित वचन सुनेर स्वीकार गरे। ब्रह्म विष्णु इन्द्र यमचन्द्र कुबेर वायु समेत सबै देवता ब्रह्मलाई अघि लगाई कैलाश पर्वतमा पुगे। त्यहाँ महादेवको दर्शन पाए हात जोडेर स्तुति गर्न लागे, हे पिनाकधारी, हे चन्द्रमौली, हे त्रिलोकेश्वर, हे अति अमित पराक्रमी, हजुरलाई कोटि कोटि नमस्कार। हे चन्द्रशेखर, हे त्रिलोकदेव, हे चन्द्रमौली, जटाजुट धारित नीलकण्ठ, हजुरलाई कोटि कोटि नमस्कार। संसारलाई नाश, संसारलाई शरण लिने, नन्दीलाई वर दिने देवताका पनि देवता यस्ता, हजुरलाई कोटि कोटि नमस्कार। थोरै सेवाले पनि प्रसन्न भए वर दिने यज्ञका मालिक, हिमालयका निवास गर्ने यस्ता, हजुरलाई कोटि कोटि नमस्कार। योगीहरूले सदैव ध्यान गरिने, जगतको वैभवलाई तुच्छ ठान्ने, धर्ममा दृढ रहने, दिशा रूपी वस्त्र धारण गर्ने, भक्तलाई वर दिने, ब्रह्माण्डका दाता विदाता यस्ता, हजुरलाई कोटि कोटि नमस्कार। सूर्य चन्द्र इन्द्र वायु आदि देवताको पनि देवता सृष्टि र पालन गर्ने यस्ता, हजुरलाई कोटि कोटि नमस्कार। सूक्ष्म भन्दा पनि सूक्ष्म काल स्वरूप नित्य स्वरूप धारण गर्ने यस्ता, हजुरलाई कोटि कोटि नमस्कार। पर भन्दा पनि पर ब्रह्म स्वरूप शङ्करलाई कोटि कोटि नमस्कार। सारा ब्रह्माण्ड धारण गर्ने, सूर्य चन्द्र वायु अग्नि र जल एवं आकाशको रचना गर्ने यस्ता, हजुरलाई कोटि कोटि नमस्कार। हे सौम्य, हे पुरुषोत्तम, हे पुष्पमान, त्रैलोक्यको सृष्टि स्थिति संहार गर्ने यस्ता, हजुरलाई कोटि कोटि नमस्कार। पुषाको दाँत भाँच्ने, दक्षको यज्ञनाश गर्ने र कामदेवलाई भस्म पार्ने यस्ता, हजुरलाई कोटि कोटि नमस्कार। सरासुरका उत्पन्न कर्ता, यज्ञकर्ता, हर्तकर्ता, हे शिखण्डिनी, हे नीलकण्ठ, हजुरलाई कोटि कोटि नमस्कार। निरन्तर सुधा स्वरूप पार्वतीका भर्ता, गणेश कुमारका पिता, हजुरलाई कोटि कोटि नमस्कार। सदा मोक्ष रूप वरदान दिने, हे ईश्वर, हे ब्रह्मात्मा, हे वरदाता, हजुरलाई कोटि कोटि नमस्कार। हे योगेश्वर, हे चण्डीश्वर, हे रुद्र, हे शव, हे शम्भु, हे भीम, हे ईश्वर, हजुरलाई कोटि कोटि नमस्कार छ। हामीले प्रसन्न हुनु हवस्। यस्तो देवताहरूको कातर भएर स्तुति गरेको सुनि तिनका मनको भाव जानी आज्ञा गर्नुभयो, हे देवता हो, जे इच्छा छ सो भर माग, मैले नदिने संसारमा केही वस्तु छैन, म इच्छा पूर्ण गर्न तयार छु, जे इच्छा छ निशङ्क भएर माग। यस्तो महादेवको आज्ञा सुनि प्रसन्न भएर देवताले विनम्र स्वरमा बिन्ती गरे, हे प्रभु, ब्रह्माको वरले उन्मुक्त भएका यम आदि दानवले हाम्रा उर्वशी मेनका आदि अप्सराहरू बल जफत लुटेर लगे। नन्दवनका असल बोट बिरुवा पनि कति उखेलेर नासे, कति आफ्ना घर ओसारे। देवताको नाश गर भन्दै हामीलाई अनेक तरहको कष्ट दिइरहेछन्। अमरावतीबाट पनि निकालियौँ। भगवान ती दैत्यको संहार गर्न ब्रह्म विष्णु पनि सामर्थ्य छैनन्। हे ईश्वर, जब जसरी हामी देवताहरूको भलो हुन्छ सोही वरदान दिइबक्सियोस्। यति सुनि शिवजीले फेरि भन्नुभयो, हे देवता हो, तिमीहरू मेरो रुद्र तेजको एक अंश धारण गरी रुद्र तेजोमय जुरूपले ती दानवहरूको संहार गर। शिवजीको त्यस्तो वचन सुनि देवताहरूले फेरि बिन्ती गरे, हे भगवान, हामी हजुरको तेजको 1000 अंशको एक अंश पनि धारण गर्न समर्थ छैनौँ। रुद्र तेज धारण गर्ने कुरा त परै रहोस्, हेर्ने शक्तिसम्म पनि हामीमा छैन। हे प्रभु, हामी उपर प्रसन्न भएर त्यो अजेय त्रिपुरासुरलाई स्वयं संहार गरिबक्सिनु अवश्य। ब्रह्माजीको वरदान अनुसार दिव्य 10,000 वर्ष बितेपछि आधा निमेष ती त्रिपुराको मिलन हुनेछ। उही आधा निमेषभित्रमै त्यो त्रिपुरालाई जसले एकै बाणले भस्म पार्ला उसैद्वारा ती दैत्यहरूको संहार होला, अन्यथा तिनको मृत्यु हुने छैन। हे शशि शेखर, हामीदेखि प्रसन्न भई पापिष्ट त्रिपुरासुरको नाश गरिबक्सियोस्। देवताहरूको यस्तो प्रार्थना सुनि शिवजीले फेरि आज्ञा भयो, हे देवता हो, त्यस्तो भवेद्य त्रिपुरा छ भने तिमीहरूको हितका निमित्त म एउटै बाणले ती तिनै त्रिपुरालाई भस्म पारिदिनेछु। त्यस्ता अजय दानवहरूलाई साथ युद्ध गर्दा मेरो शक्ति स्थाप्न सक्ने हिमालय समान मेरो निम्ति एउटा रथ तयार पार, अनि म युद्धमा जानेछु। महादेवको यस्तो आज्ञा सुनि प्रसन्न भएका देवताहरूले प्रणाम गरेर हवस भनी
तत्काल विश्वकर्मालाई डाकी महादेवको निमित्त समस्त देवताहरूपी अवयव भएको सुवर्णमय रथ तयार पारे। त्यस रथमा दुवै पङ्ग्रा सूर्य चन्द्र भए। दक्षिण पङ्ग्रामा 12 सूर्यभूषण बनाइयो। बायाँ चक्रमा 27 नक्षत्र 16 कलश भूषण गराइयो। 6 ऋतु रथका दायाँ बायाँ राखिए। आकाशको गजुर र पाङ्ग्रा सडयाउने दण्डी मन्दरा छलको बनाएर उभयन र संवत्सर रथका वेग भए। 4 समुद्र रथका कुण्डलिका भए। गङ्गादि समस्त तीर्थ राम्रा वस्त्र आभूषण पहिरी स्त्री रूप धारण गरेर हातमा चमरली रथमा उभिएर सारथी स्वयं ब्रह्माजी बने। ब्रह्मस्वरूप ओमकारको कोर्रा बनाएर विन्ध्याचलको छत्र निरूपण गरेर मन्दराचलको पार्श्वदण्ड बनाएर सरस्वती घण्टा भइन्। श्री नारायण अग्निबाणको टुप्पो भए। 4 वेद 4 घोडा भएर ताराहरू घोडाका गहना भए। हे अगस्त्य मुनि यसरी समस्त वस्तु त्यस रथका अवयव भएर यसरी जब धनुबाण सहित रथ तयार भयो तब पृथ्वी र आकाश कम्पित पार्दै भगवान शिव त्यस रथमा आरूढ हुनुभयो। त्यस रथका अघि पछि शिवका गण शङ्कु कर्ण चढेश्वर गणेश नन्दी आदि प्रथम गणहरू शूल पण्डित आदि अनेक शास्त्रार्थ लिएर शङ्ख भेरी मृदङ्ग आदि बाजा बजाउँदै महादेव माथि अनेक थरीका पुष्पको वर्षा गराउँदै भए। त्यस बेलाको रुद्र तेज सहन गर्न नसकी समस्त देवता मोहमा प्राप्त भए। महादेवले देवताहरूको स्थिति देखि आफ्नो तेज खिची केही कम पार्नुभयो अनि देवताहरू रुद्र तेज सहन गर्नमा किञ्चित समर्थ भए। त्यसपछि नारद मुनि ती दैत्यहरू कहाँ गएर भन्न लाग्नुभयो, हे दैत्यराज, देवताहरूको स्तुतिले प्रसन्न भएका महादेव स्वयं तिमीहरूको संहार गर्न भनी आइरहनु भएको छ। अब तिमीहरूको जो इच्छा छ सो गर, नभए तिमीहरूको अलिम्बन नाश हुनेछ। नारदजीका यस्ता वचन सुनि दैत्य राजा यमले आफ्ना मित्र तारकाख्य विद्युतमाली र अन्यान्य योद्धहरूलाई डाके। नारद मुनिले आज्ञा भएको सबै कुरा विस्तारले सुनायो। अनि दानवहरूमा उत्तम बलवान भएको तारकाख्यले भन्यो, हे राजन, किन चिन्ता गर्नुहुन्छ? देवताहरू यथार्थ रूपमा बाध्य छन्। यो त्रिपुर वेदन गर्ने कसको पराक्रम वा शक्ति छ? यदि समस्त देवता यक्ष गन्धर्व किन्नर आए पनि यो त्रिपुर अवेद्य नै रहनेछ। फेरि त्रिपुरलाई जिन्न साम दाम दण्ड भेद आदि अनेक किसिमका नीति छन्। अत जित्ने इच्छा भएका बलवान शत्रुलाई आफ्नो पराक्रमद्वारा दण्ड दिनु नै उचित छ। वीर तारक्याको यस्तो कुरा सुनि विद्युतमाली भन्न लाग्यो, हे राजन, श्रीहीन र बलहीन देवता कुनै प्रकारले पनि हामीसित युद्धमा अगाडि आउन सक्दैनन्। यदि कोही मूर्खता गरेर हामीसित युद्ध गर्न अघि सर्छ भने त्यो अवश्य क्षयमा प्राप्त हुनेछ, यसमा शङ्का छैन। हे राजन, यसमा चिन्तित हुनुपर्ने केही कुरा छैन। एकमत भएर युद्ध गरौँ अनि समस्त देवताहरूलाई जितेर इन्द्रको पद पनि भोग गर्नु हवस्। फेरि अघिका हिरण्डाक्ष र हिरण्यक्षक सेपुको पद पाई 14 भुवनको अकण्टक राज्य भोग्नु हवस्। विद्युतमालीका त्यस्ता कुरा सुनेर यमले शान्त स्वरमा भन्यो, हे दैत्य हो, सुन्यौ, अब हाम्रो नाशको बखत आइपुग्यो। यति भनेर देह कम्पित पार्दै र शिर हल्लाउँदै फेरि भन्न लाग्यो, जो शत्रु आफूभन्दा बलियो वा निर्बल छ भने त्योसित सामदाम दण्ड भेद आदि नीतिको प्रयोग गर्न सकिन्छ। तर यी त सम्पूर्ण जगतका स्वामी श्री महादेव हुन्। उनी दानव र देवता भन्दा धेरै वर्ता श्रेष्ठ छन्। यदि देवताको हितका लागि उनी स्वयं हामीलाई मार्न आइरहेका छन् भने यसको त कुनै पनि उपाय छैन। केवल महादेवको नजिक गयो उनलाई नमस्कार गरौँ भने मेरो यो अन्तिम निर्णय हो। यदि हामी उद्दण्ड झैँ कठोरता धारण गरेर उनका सामु युद्ध गर्न गयौँ भने केवल उनको दृष्टिपात हेराइले नै भस्म हुनेछौँ। ब्रह्मादि देवता पनि दुखी भएर जसका शरणमा जान्छन् आज उनै ईश्वर हाम्रो नाश गर्न आइरहेका छन् भन्ने हाम्रो के गति होला भन्न सकिन्न। जे क्षण मात्रमा सम्पूर्ण सृष्टि पालन र नाश गर्न सक्दछन्। फेरि जो जगतका कारण र मुक्तिदाता पनि हुन्, ती महादेवसित युद्ध गरेर हामी कसरी
जित्ने आशा गर्न सक्छौँ। हे वीर हो हाम्रो विधिहीन तपले के हुन सक्दछ, फेरि त्यसको फल हामीहरूले धेरै वर्षसम्म भोग गरिसक्यौँ। अतः म भन्दछु हे दानव वीर हो, तिमीहरू सबै कालले प्रेरित छौ, त्यसै कारण युद्ध गर्न तम्सिरहेका छौ। यमको त्यस्तो कुरा सुनि नारद मुनि उन्मुक्त दैत्यहरूको मृत्यु रूप यो कुरा भन्न लागे, हे दानव राजा, अब तिमीहरूको तपस्या सकियो। यदि सङ्ग्राममा पनि हटेर नपुंसक झैँ देवताहरूको शरणमा जानुभन्दा त सङ्ग्राममा लडी वीरगति पाउनु नै उत्तम ठान्दछु। यदि शिवका हातबाट मर्न पायो भने उनका प्रथम गणको अधिपति पनि हुन सक्दछौ। सङ्ग्राम नगरेर शरण पर्न गयो भने पनि देवताको हितका लागि तिमीहरूलाई नमारी छाड्ने छैनन्। फेरि दानवहरूका राजा वीर पराक्रमी भएर पनि कायरतातिर लाग्नु उचित छैन। कायरदेखि शिवजी प्रसन्न हुँदैनन्, बरु युद्धमा पराक्रम देखाउने वीरदेखि प्रसन्न हुनेछन्। अत किन नलड्ने, अवश्य लड। यदि संयोगले जित्यो भने तिनै लोकको सुख भोग गरौला। नारद मुनिका यस्ता कुरा सुनेर तारका र विद्युतमाली दानवहरू आयुष्य क्षीण भइसकेका हुनाले भन्न लागे, ठिक हो, उत्तम हो, नारदजीले आज भएको उचित हो। दानवराज यमले पनि आफ्ना सहयोगीहरूको कुरा सुनि अब समस्त दानव वंशको संहार हुने समय भयो भन्ने जानी नारदजीले आज्ञा भएको उचित हो भनी समर्थन गरे। अनि मयका वचन सुनेर नारदजी पनि प्रसन्न हुनुभयो र समस्त दैत्यहरूलाई युद्ध गर्न उद्यत पारी यमसित विदा मागी महादेव कहाँ गएर उहाँ भएका कुरा सबै निवेदन गरेर त्यसपछि समस्त दानवहरू युद्धका इच्छा गरे। अनेक तरहका शस्त्रले सज्जित भई लड्न तयार भए। बलवान नेमिनामा बाणासुर, तारख्याका, विद्युतमाली आदि प्रधान दानवहरू पनि युद्धको निश्चय गरी राजा यमका सामुन्ने आई अनेक प्रकारले सिंहनाद गर्दै गर्जना थाले। फेरि ती दानव सैन्य स्वयं दानवहरूलाई नै भयदायक देखिन लागे। परस्पर ऊ रथ आयो, उता हेर ऊ महादेवका रथको ध्वजा देखियो भन्न लागे। भय र सुख त्यागी नाना तरहका शस्त्रशास्त्र लिए युद्धको इच्छाले जसरी पशु आगोको नजिक गई झैँ कालले प्रेरित दैत्यगण शिवको रथ कहिले आइपुग्छ युद्ध गर्न पाइन्छ भने हेरिरहे। त्यही बखत पश्चिम सागरको शिरोभागमा रहेको अनेक सौन्दर्यले शोभा बढाइरहेका ध्वजा पताका आदिले सज्जित भए एवं सुशोभित सुमेरु पर्वत समान त्रिपुर देखियो। नन्दीश्वर आदि महादेवका प्रधान गणहरू उच्च स्वरले सिंहनाद गर्न लागे। तिनको सिंहनाद सुनेर दानवगणहरू पनि गहन नगर छाडी बाहिर निस्के। यता चण्डेश्वर पनि उज्ज्वल ठुक्का कुठार हातमा लिएर डरलाग्दो मुख पारी शिवगणका सामुन्ने आएर फेरि देवीप्यमान त्रिशूल हातमा लिई सेवकै समान पराक्रम गर्ने इच्छा भएका गणका अधिपति पार्श्वभागमा आए। अर्को गणका स्वामी शङ्कुकर्ण मुसल हातमा लिएर अर्को पार्श्व डटे। नन्दी, भृङ्गी, ऋटी, तुण्डी र वीरभद्र आदि प्रधान वीरहरू पनि वज्र, त्रिशूल, गदा, परिग आदि लिएर युद्धमा अग्रसर भए। त्यस्ता दानवगण पनि शिवजीको रथ आएको देखे युद्धका निमित्त अनेक शस्त्र लिएर शिवगणमाथि जाई लागे। अनि दुवैतर्फ युद्ध सुरु भयो। शिवजी पनि त्रिशूल भस्म हुन लागे झैँ देखेर प्रसन्न मुद्राले सङ्ग्राममा तत्पर हुनुभयो। नन्दी महाबली दानवसित जुझे। भृङ्गीले 10 बाणद्वारा विद्युत प्रवाहलाई भेदन गरे, तर राता नेत्र पारेर अनेक शिलाले ठोक्ता पनि उसलाई केही हानि गर्न सकेनन्। तब श्रृङ्गी र ऋटीले त्यस दैत्यका पृष्ठदेशमा प्रहार गरे अनि उसले पनि सर्प झैँ निश्वास फेर्दै ठुलो सुरले भृङ्गी र ऋटीलाई मर्ममा प्रहार गर्यो। त्यसको पीडा खप्न नसके भृङ्गी र ऋटी सङ्ग्रामबाट भागे। त्यस दानव राजाले जब तिनीहरूलाई त्यसरी बगाए थियो तब गणनायक गणेशलाई पनि 1000 सारको प्रहारले घायल तुल्यायो। फेरि 63 र 10 बाण थपेर
गणेशको सर्वाङ्गमा घाउ गरायो बैरीको। त्यस्तो अदम्य साहस देखेर गणेशजी पनि रिसाई सुड लामो पारेर त्यस दानवको घाँटीमा तेभेरी वेशरी मिमोठी मत्ता हात्तीले तलाउमा फुलेको कमलको पुष्पलाई सहजै उखेलेर फाले झैँ गरी विद्युत प्रभ दानवको शिर उखेलेर फालिदिए। अनि गिण्डबाट छुटिएको उसको शिर सरोवरबाट छुटी हात्तीका दाँतमा अड्केको कमलको पुष्प झैँ शोभित भयो। त्यो देखेर भृङ्गी र रिटीले अनेक स्तुति गान गरे। अनि नेमी नाम र बलनाम दुवै दानव रिसाई गणनायक गणेशलाई सर्वागमा बाण हानेर घाउ लगाउन थाले। ती दानवलाई शङ्कुकर्णले बीचमै रोकेर तिनका रथ सारथी ध्वजा र घोडा सबै काटी मारी विरथी गराए। ती दुवै दानव पनि तत्काल अर्को रथमा चढेर आए। चण्डेश्वर र गणनायकका सबै अङ्गमा अनेक बाण प्रहार गरी घाउ पारिदिए। गणनायक र चण्डेश्वरले पनि दानवका प्रहार खपेर रिसले राता राता आँखा पारी हातमा मुसल लिई बेगले हाने। त्यसको चोट खप्न नसके दुवै दानव यमराजको नगरमा पुगे। त्यसपछि त्रिपुरा निवासी ठुला ठुला जो युद्धहरू थिए ती सबै रिसले चुर भइएका साथ निस्केर वज्र त्रिशूल परिग कुठार आदि अस्त्र लिई शिवजीका गणमाथि जाई लागे। यसरी परस्पर घोर घमासान सङ्ग्राम चल्न थाल्यो। महादेवको आज्ञा पाएका शिवगणहरू पनि गजराजले कदली बन्ध्वस्त पारे झैँ र उन्मुक्त सिंहले मृगरूपलाई थर्काए झैँ ती दानवहरूलाई छिन्न भिन्न पारी मार्न लागे। ती दैत्यहरूमा कसैका शिर छैनन्, कसैका किण्ड छैनन्। त्यस युद्धमा रगतको नदी बगे झैँ बग्यो। या वायुको वेगले छिन्न भिन्न भएका मेघ झैँ र वज्रको चोटले धुलो भएका पर्वतका शिखर जस्तै लड्दै पश्चिम समुद्रमा गिर्दै गए। जब नेमी नाम र बल नाम वीरलाई शङ्कुकर्णले मारे भने सुनेपछि तारकाख्य नामको दानव रिसाएर गणनायकमाथि झम्टियो र अनेक बाण प्रहार गरेर घायल पारिदियो। तब शङ्कुकर्णले पनि त्यसका प्रहार खेपेर त्यसको शिरमा मुसल बजारी उच्च स्वरले सिंहनाद गरे। अनि त्यो दानव केही बलहीन भएर किर्ला जस्तै देखियो। अनि निर्धक्कसित त्यसका छातीमा भाला प्रहार गरेर त्यस चोटले दानव भूमिमा लड्यो। तर तुरन्त उठेर चक्र लिए गणनायकमाथि प्रहार गर्यो। अनि शङ्कुकर्णले रिसलाई साह्रै पीडा गर्ने गरी मुड्कीले हिर्काए। त्यो चोटले दानव फट्न घुमेर ढली मूर्छा पर्यो र दिव्य आयुधहरू त्याग्दो भयो। अनि त्यो चोट खप्न नसकेर मृत्युमा प्राप्त भयो। त्यसरी उसलाई गिरेको देखेर उठाई राजा यमको भवनमा लगेर सारा स्थिति सुनाउँदै अनेक किसिमले विलाप गर्न लागे। त्यसरी रोई विलाप गर्न लागेका दानवहरूलाई यमले राम्ररी बुझाई भने, हे दानव हो, मेरो घरमा अमृतको कुण्ड छ, त्यसैमा चोभी मरेका जति सबै दानवलाई बचाऊ। त्यति सुनेपछि जो आज्ञा भने प्रसन्न मनले मरेका तारका स्वरलाई अमृतमा चोभेर बचाए। मरिसकेका वीरलाई पनि जीवन प्रदान गरे भन्ने खुसीले राजा यमलाई सबैले बारम्बार प्रणाम गरे। त्यसै गरी मरेका अरू दानवहरूलाई पनि जीवित पारे। अनि त्यो तारख्या पहिले भन्दा पनि दोब्बर साहस र शक्तिशाली सङ्ग्राममा आयो। ब्रह्माजीले त्यसलाई देख्न साथ आफ्नो दाहिने हातको औँलाले सङ्केत गरेर श्री महादेवलाई नियमपूर्वक भन्नुभयो, हे ईश्वर, त्यो दानव अघि नै मरिसकेको थियो, तर अहिले फेरि बाँचेर लडाइँमा आयो। यमका घरमा अमृतको कुण्ड छ, त्यसले मरेका समस्त दानवलाई बचाउनेछ। अतः हे शिव, त्यसका घरमा अमृत रहेसम्म मरेका दानवलाई बारम्बार बचाइरहनेछ। यस कारण एक बाण प्रहार गरेर त्यो अमृत सोचिलिनु पर्दछ। ब्रह्माजीको वचन मानेर शिवले एक बाण प्रहार गरी सारा अमृत सोचिलिनुभयो। ब्रह्माजीले फेरि विनयपूर्वक बिन्ती गरे, हे प्रभु, अब त्यो बाण प्रहार गर्नुहोस्। मैले त्रिपुरसितको युद्ध
अघाउजी देखेँ लड्दा लड्दा आज 1000 वर्ष बितिसक्यो तर त्यसको नाश हुने सकेन। अब त्यो बाण शीघ्र छाड्नु हवस् अनि बैरीको नाश होला। ठिक उसै बेला ती 3 पुरहरू आधा निमेषसम्म जोडी फेरि छुटिने छन्। ती पुरहरू एकपल्ट जोडिएर छुटिएपछि जति बाण प्रहार गरे पनि सफलता प्राप्त हुन सक्दैन। हे प्रभु, मेरो प्रार्थना स्वीकार गरी बक्सिन्छ भने तत्काल बाण प्रहार गरेर यस त्रिपुरालाई नाश गर्नुहोस्। ब्रह्माजीको त्यस्तो विनययुक्त कुरा सुनि ठिक हो, असल हो भने त्यो अग्नि सोमयुक्त उग्र बाण धनुमा राखी धनुलाई तल माथि झुकाई दिव्य 10,000 वर्ष पुग्ना साथ आधा निमेष आँखा चिम्म गरेर उघारे जति समयको लागि त्रिपुर जोरियो। तब महादेवले आफ्नो योग बलको निश्चल पारिदिनुभयो अनि जसको टुप्पामा अग्नि सोम स्थित थिए त्यो नारायण रूपी बाण शिवले प्रहार गर्नुभयो। त्यो बाण छुट्ना साथ त्रिपुरका भव्य महलहरूमा आगो लागेर चारैतिर डढ्न थाल्यो। धिक्क धिक्क कष्ट कष्ट भन्ने शब्द सुनिन लाग्यो। महादेवले तत्काल नन्दीलाई भन्नुभयो, त्यो यम दानव मेरो प्रिय भक्त छ, त्यसलाई अग्निले नडराउन्। ती महादेवको त्यस्तो आज्ञा पाउना साथ वायु रूप भई बाणभन्दा पनि बेगले गई यमको घरमा नन्दीले देखे राजा यम शिवलिङ्ग सामुन्ने राखी उनकै ध्यान गरिरहेको छ। तब नन्दीले यमलाई भने, अग्निले तिमीलाई जलाउने छैनन्। यमले तुरन्त नन्दीलाई प्रणाम गरे। त्यसै बेला अग्नि पनि आइपुगेर नन्दीले शिवको आज्ञा अग्निलाई सुनाइदिए। तब अग्निले यम दानवतिर फर्केर भने, हे शिव भक्त, अब तिमी यो नगर छाडेर तुरन्त जाऊ। यमले जो आज्ञा भनेर सुवर्णको शिवलिङ्ग बोकी तत्काल पाताल गएर यता नन्दीले फर्केर गई सम्पूर्ण कुरा शिवजीलाई बिन्ती चढाए। अब त्रिपुर भस्म हुन लाग्यो। त्यसका वेदी महल उद्यानहरू धमाधम भत्किएर नासिन थाले। अनेक दानव र तिनका परिवारहरू कराएको मात्र सुनिन लाग्यो। वस्त्र फुस्केका अनेक सुन्दरी स्त्रीहरू घरबाट बाहिर निस्की रोए। कराएको चर्को स्वर सुनिन लाग्यो। अग्ला अग्ला महल र विमानहरूमा रहेका कठोर र उच्च स्तन भएका बदले विह्वल नेत्र भएका आफ्ना पतिका अत्यन्त प्रिय नारीहरू अग्निबाणले डराई घर घरमै यताउता दगुर्न र कराउन थाले। जस्तै पर्वतमा भूमिकम्प हुँदा त्यहाँका किन्नरहरू भयले व्याकुल हुन्छन्, त्यस्तै आफ्ना पतिलाई भयले व्याकुल भई अङ्कमाला गर्न थाले। कोही डराई भाग्न लागे। कतिपय दानवगण आफ्ना स्त्रीहरूलाई बोकेर नगर छाडी बेगले भाग्न लागे। शिवको शक्तिले हिँड र वस्त्राभूषणले पनि हिँड पर्वताकार देख्दैमा डर लाग्दा काला दानवहरू डढेर सागरमा खस्न लागे। जति दानवहरू समुद्रमा खसेथे ती सबैलाई जलका अनेक जन्तुले खान थाले। कति दानवहरू त आफ्ना पति वा पत्नीको अवस्था देखेर खप्न नसकी आगोमा डढेर मरे। रतिका अन्त्यमा खेदित भएका तर तुरन्त कामले पीडित भई प्रियाका साथ जाउँ भन्ने इच्छा भएका ती दैत्यहरू भार्य सहित अग्निमा डरेर मरे। कोही समुद्रमा हाम फाली जल जन्तुको भोजन भए। कोही आधा डरेर कोही भाग्दा लडेर स्वाहा भए। यस प्रकार त्यो अमोद अग्नि सोमयुक्त बाणले त्रिपुर भस्म पारी शेष नगर समुद्रमा डुबाई फेरि भगवान शिवको हातमा आइपुग्यो। त्यस्ता प्रकारले अभेद्य त्रिपुर भस्म भएपछि देवताहरू आफ्ना अधिकार पाई शिवजीलाई प्रणाम गरेर स्तुति गर्न लागे। हे रुद्र, आज हजुरद्वारा जुन रुद्र कर्म हुन गयो त्यो अन्य कसैबाट पनि न कहिले भएको थियो न फेरि हुनेछ। हे शङ्कर, यो कामले हामी समस्त देवताहरूको कष्ट निवारण गरिदिनु भयो। अतः हजुरलाई कोटि कोटि नमस्कार छ। यस्तो देवगणले स्तुति गरेको सुनि महादेव प्रसन्न भएर आज्ञा
भयो हे देवता हो, आफ्ना प्रिय भक्तहरूलाई सदैव पुत्र जस्तै स्नेहपूर्वक पालना गर्नुपर्दछ। आज त्रिपुरावासी दानवहरूको संहार हुन गएकोले तिमीहरूको इच्छा पूर्ण भयो। अब तिमीहरू खुसी साथ आफ्ना आश्रममा जाऊ। श्री महादेवले यस्तो आज्ञा भएको सुनि महादेवलाई दण्डवत प्रणाम गरी आफ्ना लोकमा जाँदा भए। देवताहरू गएपछि नन्दी भृङ्गी भूत प्रेत पिशाच डाकिनी साकिनी सहित भएर शिवजी कैलाशपुरी पाल्नुभयो। हे अगस्त्य मुनि, यो संसारमा कसैले वर्णन गर्न नसक्ने त्रिपुर दाह मैले सुनाए। जो शिव भक्त खुसी साथ जो यो कथा सुन्ला वा सुनाउला त्यो समस्त पापबाट मुक्त भएर मरेपछि शिवको पार्षद भएर सधैँ कैलाशमै बस्न पाउने छ। यति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुला र अगस्त्य संवादे श्री स्वस्तानी परमेश्वर्य व्रत कथायां त्रिपुरा दह वर्णनाम पंचमोऽध्याय। हरे हरे कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतः कृष्णासाय गोविन्दाय नमो नमः। सजबिन हजुरहरूले जुन हातमा लिनुभएको फूल अक्षता छ पुस्तकमै राख्नु होला। पुस्तकमै राखेर फेरि हामी त्यसरी नै फूल अक्षता हातमा लिनेछौँ। हातमा लिइसकेपछि अन्त अवस्थामा जब कथा सकिन्छ त्यसपछि हजुरसँग छ भने यसो धुपबत्ती गर्नुहोला। धुपबत्ती गरेर भ्याइसकेपछि फेरि फूल अक्षता लिएर हामी पुष्पाञ्जली गरेर पुस्तकमा चढाउनेछौँ। त्यसपछि समापन हुनेछ। सबैजनाले फूल लिनुहोला है र आफ्नो मनमा लागेका कुराहरू पनि सम्झिरहनुहोला। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दीनकर किरण निबोधित नवनलीन दल निवेक्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी शस्यशालिनी देशोऽयं शोभरहितो ब्रह्मणः सन्तु निर्भयाः अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सदनः सन्तु जीवन्तु शरदां शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी तत्र जितो प्रसङ्गः तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धारकथा प्रसङ्गः या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्राविता या वीणाभरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापः कायेन वाचा मनसेन्द्रियर्वा बुद्धात्मना वा प्रकृतिः स्वभावां करोमि यद्यत् सकलं परस्मै नारायणेति समर्पयेत्। सजबिन हजुरले लिएका फूलहरू अक्षताहरू पुस्तकमै राखी आफ्नो मनोकामनाहरूलाई सम्झे माँ भवानी श्री स्वस्तानी मातालाई नमन गर्नुहोला। सबैजना राखेर ढोग्नुहोला। ओम सहना भवतु सहनो भुनक्तु सह वीर्यं करवावहे तेजस्विनावधीतमस्तु मा विद्विषावहे। ओम शान्ति शान्ति शान्ति। धन्यवाद।